नमस्ते। आज हामी 1974 एडीको धेरै धेरै आउँछ मनमा भन्ने हामी गीत हेर्नेछौँ। अनि सुरुमा यसको इन्ट्रोको कर्ड हामी हेर्नेछौँ। इन्ट्रोमा लागेको कर्ड चाहिँ यहाँ छ जी मेजर, डी मेजर, सी मेजर अनि जी मेजर। म तपाईँलाई यहाँ कर्ड देखाउँछु। जी मेजर थाहा छैन भने म नोट भन्छु। हेर्नुहोस्, यसको नोट चाहिँ जी बी डी। तपाईँले यो तिनवटा नोट थिच्नुभयो भने चाहिँ जी कर्ड हुन्छ। त्यस्तै गरी डीमा चाहिँ डी, एफ शार्प र ए, यो तिनवटा नोट थिच्नुभयो भने चाहिँ डी कर्ड बन्छ। अनि सीमा त्यस्तै गरी सी ई जी छ। अनि त्यस्तै गरी जीमा चाहिँ जी बी डी नै छ। अब यसको राइट ह्यान्डको म तपाईँलाई इन्ट्रोको मेलोडी देखाउँछु है। पहिला चाहिँ तिनवटा नोट जी ए बी, त्यसपछि डी यसरी, त्यसपछि फेरि ई र डी। हेर्नुहोस्, त्यसपछि सीबीसी डिएजी, सीबीसी डिएजी। अब यसमा हामी यतापट्टि लेफ्ट ह्यान्डमा चाहिँ कर्ड गर्न सक्छौँ यसरी। ट्याडाडाङ गर्दाखेरि चाहिँ जी कर्ड यतापट्टि लेफ्टमा गर्न सक्नुहुन्छ। यो यतापट्टिको ई नोट गर्दाखेरि चाहिँ हाम्रो डीमा ठ्याक्कै जान्छ। हेर्नुहोस्, डी कर्ड यता, यो सीबीसी गर्दाखेरि चाहिँ ठ्याक्कै सी कर्ड जान्छ। अनि यहाँ जी नोटमा आइपुग्दा फेरि यतापट्टि लेफ्ट ह्यान्डमा जी नै आइपुग्छ। फेरि म तपाईँलाई स्लोमा देखाउँछु। फेरि हेर्नुहोस्, अनि यो दुईचोटि गरिसकेपछि चाहिँ हाम्रो सङ स्टार्ट हुन्छ। अनि सङमा लागेको कर्ड चाहिँ म देखाउँछु तपाईँलाई। जी, बी माइनर, ई माइनर, डी, सी डी, सी डी, ए माइनर, डी अनि जी। अनि यसको चाहिँ म तपाईँलाई एकदम बेसिक रिदम प्याटर्नमा सिकाउँछु तपाईँलाई। अनि तपाईँले चाहिँ यो बेसिक रिदम प्याटर्नमा चाहिँ तपाईँले लेफ्ट ह्यान्डमा यो जी कर्ड गर्दाखेरि जस्तो हामी 5 र 1 गर्न सक्छौँ यसरी 1। अनि लेफ्ट ह्यान्ड राइट ह्यान्डमा चाहिँ हामीले यो आरपिजी गर्न सक्छौँ यसरी 1 and 2 and 3 and 4 and 1 and 2 and 3 and 4 and। अनि यहाँ यो सङ स्टार्टमा चाहिँ नयाँ कर्ड चाहिँ हामीले बी माइनर देख्न सक्छौँ। बी माइनरमा चाहिँ यो बी नोट, डी नोट, एफ शार्प नोट छ। अनि अर्को नयाँ चाहिँ ई माइनर छ। ई माइनरमा चाहिँ ई जी बी। अनि अर्को ए माइनर छ। ए माइनरमा चाहिँ ए सी ई छ। ल म तपाईँलाई सङ यो बजाएर देखाउँछु एकचोटि। हेर्नुहोस् है रिदम प्याटर्न। अनि यो चाहिँ 4/4मा हामी गर्न सक्छौँ। 1 2 3 4, 1 2 3 4, 1 2 3 4, 1 2 3 4। अब यसरी रिदम हामी यसरी गर्न सक्छौँ। 1 2 1 and 2 and 3 and 4 and B minor 1 and 2 and 3 and 4 and E minor 1 and 2 and 3 and 4 and D 1 and 2 and 3 and 4 and म गीत गाएर पनि तपाईँलाई सुनाउँछु। धेरै धेरै आउँछ मनमा तिता मिठा झझल्कोहरू, सधैँ सधैँ गीत बनेर। मैले त्यही सेम त्यही रिदम गरिरहेको छु। 1 and 2 and 3 and 4 and एक बारमा चाहिँ हामी दुईचोटि गर्छौँ। 1 and 2 and 3 and 4 and। फेरि म देखाउँछु। धेरै धेरै आउँछ मनमा तिता मिठा झझल्कोहरू, सधैँ सधैँ गीत बनेर।
अब कहिले काहीँ शीत बनेर भने चाहिँ एउटै बारमा दुईटा छ। अब सी एकचोटि डी एकचोटि हुन्छ। कहिले काहीँ शीत बनेर कहिले, फेरि हेर्नुहोस् है, कहिले काहीँ शीत बनेर कहिले आफ्नै धड्कन बनेर कहिले धेरै मिठो याद बनेर। यो एउटै बारमा दुईटा भएकोमा चाहिँ हामी सिङ्गल सिङ्गल गर्छौँ। जस्तै 1 and 2 and 3 and 4 and 1 and 2 and 3 and 4 and 1 and 2 and 3 and 4 and, अनि जीमा चाहिँ एउटै मात्र भएको कारणले हामी 4 काउन्ट गर्छौँ। 1 and 2 and 3 and 4 and। सुरुदेखि हेर्नुहोस्, म स्लोमा बजाउँछु। धेरै धेरै आउँछ मनमा तिता मिठा झझकोहरू सधैँ सधैँ गीत बनेर। अब सीमा कहिले काहीँ शीत, डीमा बनेर कहिले आफ्नै धड्कन बनेर कहिले ए माइनर धेरै मिठो याद बनेर। यो फेरि रिपिट हुन्छ। धेरै धेरै आउँछ मनमा तिता मिठा झझकोहरू सधैँ सधैँ गीत बनेर। कहिले काहीँ शीत बनेर कहिले तिम्रै धड्कन बनेर कहिले धेरै मिठो याद बनेर। अब त्यसपछि सायद मेरी प्रिय पो थियो भन्ने आउँछ। त्यसमा चाहिँ कर्ड छ ई माइनर डी, ई माइनर डी, सी डी, सी डी अनि डी एकचोटि रिपिट। म एकचोटि तपाईँलाई देखाउँछु बजाएर। त्यसमा पनि ई माइनर छ अनि डी छ, ई माइनर छ, डी छ। अब सायद म देखाउँछु तपाईँलाई। सायद मेरी प्रिय पो थियो कि पहिलो जुनीमा, सायद तिमी नै पो थियौ कि मेरो मुटुमा। हेर्नुहोस्, दुई दुईचोटि बजाउने हो। ई माइनरमा दुईचोटि, डीमा दुईचोटि, ई माइनरमा दुईचोटि, डीमा दुईचोटि। सायद मेरी प्रिय पो थियो कि पहिलो जुनीमा, सायद तिमी नै पो थियौ कि मेरो मुटुमा। मेरो आँखामा चाहिँ सी, मेरो आँखामा मेरो धड्कनमा मेरो मुटुमा मेरो आत्मामा। यहाँ चाहिँ सी डी, सी डी अनि अर्को डी आएर चाहिँ रोकिन्छ। सायद मेरी प्रिय पो थियो कि पहिलो जुनीमा, सायद तिमी नै पो थियौ कि मेरो मुटुमा। मेरो आँखामा भन्दा चाहिँ सी, मेरो आँखामा मेरो धड्कनमा फेरि सी, मेरो विश्वासमा मेरो आत्मामा अर्को डी। अब यहाँ पहिलो जुनीमा चाहिँ पहिलो जुनीमा, यसमा र जी र सी चाहिँ 1 2 3 4। पहिलो जुनीमा यस्तो छ। फेरि म सङदेखि तपाईँलाई सर र बजार, इन्ट्रोदेखि नै म तपाईँलाई बजार देखाउँछु। हेर्नुहोस्, धेरै धेरै आउँछ मनमा तिता मिठा झझकोहरू सधैँ सधैँ गीत बनेर। कहिले काहीँ शीत बनेर कहिले तिम्रै धड्कन बनेर कहिले
धेरै मिठो याद बनेर। फेरि रिपिट हुन्छ यो। धेरै धेरै आउँछ मनमा तिता मिठा झझल्कोहरू, सधैँ सधैँ गीत बनेर। कहिले काहीँ शीत बनेर, कहिले तिम्रै धड्कन बनेर, कहिले धेरै मिठो याद बनेर। सायद मेरी प्रिय पो थियौ कि पहिलो जुनीमा, सायद तिमी नै पो थियौ कि मेरो मुटुमा, मेरो आँखामा, मेरो धड्कनमा, मेरो मुटुमा, मेरो आत्मामा। पहिलो जुनीमा। यसपछि गिटारको लिड आउँछ अनि त्यसपछि फेरि सायद मेरी प्रिय पो थियौ कि पहिलो जुनीमा, सायद तिमी नै पो थियौ कि मेरो मुटुमा, मेरो आँखामा, मेरो धड्कनमा, मेरो विश्वासमा, मेरो आत्मामा। पहिलो जुनीमा। त्यसपछि फेरि धेरै धेरै आउँछ। धेरै धेरै आउँछ मनमा तिता मिठा झझल्कोहरू, सधैँ सधैँ गीत बनेर। कहिले काहीँ शीत बनेर, कहिले तिम्रै धड्कन बनेर, कहिले धेरै मिठो याद बनेर। लास्टमा चाहिँ तपाईँले दुईचोटि गर्नु सक्नुहुन्छ। धेरै मिठो याद बनेर, ए माइनर डी जी, धेरै मिठो याद बनेर। यो गीतको ओभरअल चाहिँ यति नै हो। तपाईँले मेरो यो च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ अनि तपाईँलाई कुनै गीत किबोर्डमा बजाउन मन छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, म त्यसको भिडियो हाल्नेछु। थ्याङ्क यू फर वाचिङ दिस भिडियो। अनि तपाईँले मन पर्यो भने लाइक सेयर तपाईँले गर्न सक्नुहुन्छ। थ्याङ्क यू।